फेरि पनि भनेको छु यहाँ जंगली जनावरले पनि हामीलाई मारेको छ जंगलबाट आएकाहरूले पनि हामीलाई मारेका छन् यो जंगल राजबाट हामीले सरकारलाई समर्थन गरिराख्नुको गहिरो कारण छ रवि लामिछाने घर भत्काउन महानगरको दोजर आएपछि सुकुम्बासीले बन्द गरे गौरी गाउँको बाटो भारतमा एकै दिन 5,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि वैदेशिक रोजगारी सम्बन्धी सेवा परदेश स्तरबाटै तर सेवा लिन काठमाडौँ धाउनुपर्ने बाध्यता प्रधानमन्त्रीलाई उद्घाटन सम्मेलनमा जान ध्याइ नभ्याइ छ यति धेरै फुर्सद देखेर छक्क पर्छु गगन थापा क्रिश्चियन महिलासँग बोलेको भन्दै मुस्लिम युवामाथि कुटपिट अध्ययन गर्न विदेश जाने विद्यार्थी बढे सरकार भने मौन जबरजस्तीकरण गरेको अभियोगमा 60 वर्षीय पुरुष पक्राउ बैतडीमा 9 महिनामा 74 जना हराए र भर्खरै रविको पार्टीले गर्यो यस्तो घोषणा पुरै देशभर खुसियाली आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई आफ्नो दलले समर्थन कायम राख्नुको गहिरो कारण भएको बताएका छन् वैशाख 10 गते हुन लागेको उपनिर्वाचनमा चितवन 2 उम्मेदवार रहेका लामिछानेले शुक्रबार आयोजित एक कार्यक्रममा प्रचण्डलाई प्रधानमन्त्री बनाउन राष्ट्रपति कार्यालयमा आफूहरूले हस्तान्तरण बुझाएकाले समर्थन कायम राख्नुको कानुनी अर्थ रहेको बताएका हुन् समर्थन निकाल्न हामीलाई 1 सेकेन्ड पनि लाग्दैन तर त्यसको एउटा कानुनी आधार छ त्यसको एउटा कानुनी बाटो छ लामिछानेले भने त्यसको गहिरो कारण छ हामी प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउँदाखेरि राष्ट्रपति कहाँ जाँदाका हस्ताक्षरकर्ता हौँ त्यस कारणले यसको कानुनी अर्थ छ उनले यो कानुनी अर्थ के हो भन्ने बारे खुलाएका छैनन् त्यस्तै दर्शकबिन काठमाडौँको तिनकुने गौरी गाउँ सुकुम्बासी बस्तीमा बासिन्दाले बाटो बन्द गरेका छन् काठमाडौँ महानगरपालिकाले अवैध रूपमा सुकुम्बासी बस्ती बसेको भन्दै त्यहाँका संरचना भत्काउन शुक्रबार दिउँसो दोजर पठाएको थियो उक्त क्षेत्रमा सुरक्षाका लागि नेपाल प्रहरी पनि परिचालन गरिएको छ त्यस्तै दर्शकबिन प्रतिनिधि सभाका सांसदहरूले एकल महिलाबाट जन्मेको बच्चालाई माओलीको नभई आमाको थरबाटै जन्म दर्ता गर्ने व्यवस्था गर्नुपर्ने माग गरेका छन् प्रतिनिधि सभाको आजको बैठकको सुन्ने समयमा बोल्दै उनीहरूले सरकारले हालै जारी गरेको एकल महिलाबाट जन्मेको बच्चालाई माओलीको थर राखी जन्म दर्ता उल्लेख गर्नुपर्ने व्यवस्थाप्रति असहमति जनाउँदै सो धारणा व्यक्त गरेका हुन् बैठकमा सांसद विद्या भट्टराईले एकल महिलाबाट जन्मिएको बच्चाको माओलीको थरबाट जन्मदर्ता गर्ने विषय नेपालको संविधान अनुसारको प्रावधान विपरीत रहेको बताइन् संसदीय सुशीला थिङ र सुशीला श्रेष्ठले पनि एकल महिलाबाट जन्मिएका बच्चाको माओलीको थर राख्ने प्रावधानप्रति असहमति प्रकट गर्दै यसमा आमाको थर भन्नुपर्ने माग गरिन् सांसद बिजुला रायमाझीले अर्घाहाँचीमा बेमौसमी वर्षाले पुर्याएको क्षतिप्रति जानकारी गराउँदै उचित राहतका लागि सरकारको ध्यान आकर्षण गराए सांसद बिना लामाले गाउँपालिकाहरूमा सानो उपचारका लागि पनि
ठूलो खर्च गरेर ठूला शहर धाउनु पर्ने बाध्यता हटाउन माग गरिन्। सांसद विराज भट्ट श्रेष्ठले यही चैत 21 गते चितनमा हात्तीको सुड काटिएको जानकारी गराउँदै दोषीलाई कारवाही गरी हिरा हिसा रहित पर्यटनतर्फ सरकारको ध्यान आकर्षण गराए। सांसद शान्ति विकले अझै जातीय विभेद यथावत रहेको अवस्थामा यसमा संलग्न दोषीलाई कडा कारवाही गर्न माग गरिन्। त्यस्तै दर्शकबिन जबरजस्ती करडी गरेको अभियोगमा एक पुरुषलाई पक्राउ गरेको छ। 24 वर्षीय महिलालाई जबरजस्ती करडी गरेको अभियोगमा माने भन्ज्याङ गाउँपालिका 2 वाक्सा बस्ने 60 वर्षीय गोपाल कटुवाललाई प्रहरीले पक्राउ गरेको हो। कटुवालले ती महिलालाई जबरजस्ती करडी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री एन्ड सांसद गगन कुमार थापाले निर्देशन र घोषणाबाट शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तबाट मुक्त हुन प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्देशन र घोषणाहरू मात्रै गर्दै हिँडेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई उद्घाटन र सम्मेलनहरूमा जान भ्याइ नभ्याइ भएको भन्दै प्रधानमन्त्री फुर्सद भएको प्रति आफू छक्क परेको बताउनुभयो। प्रधानमन्त्रीसँग लक्ष्य पुरा गर्न आत्मविश्वास नदेखिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री सबैभन्दा शक्तिशाली पनि हो, सबैभन्दा जिम्मेवारी पनि हो। सरकार भनेको एक प्रकारले प्रधानमन्त्री हो। अब साझा न्यूनतम कार्यक्रम पछि यात्रा सुरु भयो। मेरो लक्ष्य स्पष्ट छ, यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो। जस भए पनि मेरो हो, अपजस भए पनि मेरो हो भन्ने अठोट आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ। तर कता कता मैले प्रधानमन्त्री ज्यूको काम कारबाही हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको बढी अलमल्ल भइरहेको पाएको छु। केही कार्यक्रममा मलाई अतिथिको रूपमा बोलाइयो, मैले भने म भ्याउँदिन। आयोजकले भन्नुभयो, प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई फुर्सद हुने, तिमीलाई फुर्सद नहुने? अप्ठ्यारो लाग्यो, म गएँ। मेरो प्रधानमन्त्रीलाई यही धेरै फुर्सद किन छ भनेर कहिले काहीँ म छक्क पनि पर्छु। निर्देशन र घोषणा यो दुईवटा कुराले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तबाट प्रधानमन्त्री मुक्त हुनुपर्छ। निर्देशन नदिएको हुनाले गर्दा शासकीय परिणामहरू नआएका होइनन्, सुधारहरू नभएका होइनन्। समस्याको चुरोमा पुगिएन भने निर्देशनहरू अलपत्र हुन्छन् र कुनै बेला गएर फेरि मैले दिएका निर्देशनहरू मलाई सम्झनुहोस् भनेर निर्देशन सम्झाउनु पर्ने अवस्था आउँछ। सांसद थापाले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम संसद चलिरहेका बेला बाहिरबाट सार्वजनिक गरिएप्रति विरोध जनाउनु भएको छ। त्यस्तै दर्शकबिन भारतमा एकै दिन 6,000 जनाभन्दा धेरैमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो केही दिनदेखि भारतमा कोरोना सङ्क्रमण बढिरहेकोमा पछिल्लो 24 घन्टामा 6,050 जनामा सङ्क्रमण पुष्टि भएको भारतका स्वास्थ्य अधिकारीहरूलाई उद्धत गर्दै बिबिसी हिन्दीले जनाएको छ। भारतमा एकै दिन सङ्क्रमण पुष्टि भएको यो सङ्ख्या पछिल्लो 203 दिन यताकै उच्च रहेको पनि बिबिसीको खबरमा उल्लेख गरिएको छ। पछिल्लो 24 घन्टामा थपिएको सङ्ख्यासँगै भारतमा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 28,303 जना पुगेको छ। यस्तै भारतमा पछिल्लो 24 घन्टामा कोरोना सङ्क्रमणका कारण 14 जनाको ज्यान गएको छ। पछिल्लो समय भारतमा COVID-19 नयाँ भेरिएन्ट ओमिक्रोन XBB.1.16 फैलिरहेको छ। भारतमा गएको जनवरीमा पहिलो पटक यो भेरिएन्ट देखिएको हो।